नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, देश समृद्धितर्फ अगाडि बढ्नका लागि चौतर्फी विकास हुन जरुरी छ। पछिल्लो समयमा देशमा विकासको महत्त्वपूर्ण फड्कोमा अगाडि बढेको बीमा क्षेत्र पनि हो। अहिले बीमा क्षेत्रमा मानिसहरूको निकै नै जनचेतना बढेको पाइन्छ। यद्यपि बीमा गर्ने दर भने त्यति बढेको भने पाइँदैन। वास्तवमा कस्तो छ त अहिलेको फ्याक्ट फिगर नेपालको बीमा क्षेत्रको भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्सका कार्यकारी प्रमुख विवेक झा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। नमस्ते, थ्याङ्क यू भेरी मच। सन्चै हुनुहुन्छ? आइम फाइन, हजुर ठिक छु। अहिले नेपालमा बीमा बजारको कस्तो छ स्थिति बीमा क्षेत्रको? अहिले हेर्दाखेरि बीमा क्षेत्रको स्थिति ज्यादै नै सन्तोषजनक, उत्साहजनक, होइन, उत्साहवर्धक छ। नियरली अबाउट हाफ अ सेन्चुरीको हाम्रो चाहिँ यो भनौँ बीमा बजार स्थापित भएको भएको छ नेपालमा। र त्यो हेर्दाखेरि सर्टमा भन्दाखेरि अहिलेको बेला चाहिँ गोल्डन पिरियड हो जस्तो मलाई लाग्छ। डिफ्रेन्ट एङ्गलबाट हामीले यसलाई हेर्न सक्छौँ। यसको ग्रोथ रेट धेरै राम्रो छ, मान्छेमा अवेरनेस बढ्दैछ। र सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ जस्तै नेपाल लाइफ जस्तै अरू कम्पनीहरूको पनि एउटा साइकल कम्प्लिट भएको अवस्था छ। भनेको 14-15 वर्षको एभरेज बिमाको पिरियड देखाएको छु मैले नेपालमा। र त्यो कम्प्लिसन भएर मान्छेले बिमाको परिपक्वता भनेको म्याच्युरिटी अमाउन्ट लिइरहनु भएको अवस्था छ। सो रियल टेस्ट चाहिँ हरेक कम्पनीको या बिमा क्षेत्रको चाहिँ हाम्रो देशमा भइरहेको अवस्था मैले देखाएको छु। एउटा व्यक्तिले बिमा गराएर आफ्नो परिपक्व अमाउन्ट लिएर जाँदा if he is very satisfied, that means you have passed. If he is not satisfied, that means you are failed. So त्यो अवस्थामा हेर्दाखेरि मैले कस्तो देखाएको छु भने मेजोरिटी अफ द पर्सन्सले बिमा पनि गराउँदै हुनुहुन्छ। सो यसले गर्दाखेरि हामीले एउटा साइकल पनि कम्प्लिट गऱ्यौँ। हाम्रा बिमितहरूलाई हामीले कस्तो सेवा दियौँ भन्ने आफैलाई चाहिँ जाँच्ने अवस्था पनि हामीले पाएका छौँ। र हालको अवस्थामा आएर देशलाई चारैतिरबाट जसरी मैले पहिला भन्ने गरेको थिएँ बिमा चाहिँ लिस्ट प्रायोरिटीमा पर्छ भनेर मैले भन्ने गरेको थिएँ। बिमितको माध्यमबाट भन्दा पनि मैले एज अ होल अरू सबैको माध्यमबाट हेर्दाखेरि पनि बिमा एकदम पछाडि परेको अवस्था थियो। तर अहिले हेर्दा चाहिँ हामी एकदम प्रायोरिटीमा परे जस्तो मलाई लाग्छ। प्रमुख, यसको अर्थ फेरि हामी प्रायोरिटीमा पर्यौँ भनिरहँदाखेरि जसले बिमा गर्छ त्यो व्यक्ति त बिमा कम्पनीसँग आइपुग्ने स्थिति त अझै पनि भएको छैन नि, होइन? विभिन्न चाहिँ नि अभिकर्ता भनौँ, एजेन्टहरू मार्फत हामी नै ग्राहक खोज्दै जानुपर्ने स्थिति छ नि, होइन? त्यो जब चाहिँ बिमा गर्न चाहने व्यक्ति आफै कम्पनी खोज्दै आइपुग्दैन तबसम्म हामी सफल भयौँ भने कसरी भन्ने? सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बिमा क्षेत्रको ब्युटी नै के हो त भन्दाखेरि मान्छे कहिले पनि आफै बिमा गर्न आउँदैनन् नर्मल अवस्थामा हेर्दाखेरि, है। बिमा किन चाहिँ हुँदैन त भन्दाखेरि जसरी हामीले एनी अदर थिङ हामी लिन सक्छौँ, पेन, पेन्सिल, कपी, गाडी किन्नलाई हामी जाने गरेका छौँ, होइन? तर बिमा चाहिँ हामीलाई एउटा भनौँ यसलाई फोर्स सेलिङ पनि भनिन्छ। यो फोर्स सेभिङ पनि हो र एउटा चाहिँ आफैले नगरेर कोही व्यक्तिले आएर कन्भिन्स गर्नुपर्ने अवस्था हुन्छ। र त्यो हिसाबले हेर्दा हाम्रो देशमा पनि हेर्नुहुन्छ भने 97-98% जुन बिमा छ त्यो चाहिँ अभिकर्ताको माध्यमबाट हुन्छ। यहाँनिर तपाईँले ट्रेन्ड नै यो त होइन नि, होइन? ओभरअलै तपाईँ हेर्नु भने मेजोरिटी अफ सेलिङ चाहिँ अभिकर्ताकै माध्यमबाट हुन्छ। इट्स नट ओन्ली इन नेपाल, तपाईँ बाहिर पनि यो अवस्था देखिन्छ। आजको दिनमा लिटल बिट चेन्ज सिनारियो चाहिँ इन्टरनेट सेल्सले गर्दा अलिअलि आइरहेको अवस्था छ। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा तपाईँले जोड्नु भएको छ हाम्रो अभिकर्ताहरूको बारेमा। म एज अ सिइओ अफ अ कम्पनी, एउटा यो क्षेत्रको एउटा सानो काम गर्ने मान्छेको नाताले देशका सम्पूर्ण अभिकर्ताहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। इट्स नट एन इजी जब। अभिकर्ता भएर काम गर्दाखेरि उहाँहरूले जति दुःख कष्ट सहेर पनि यो काममा स्थापित भइरहनु भएको छ र देशको सेवामा एउटा चाहिँ ठुलो योगदान गरिरहनु भएको छ। त्यस कारण उहाँहरूलाई जति सल्युट गरे पनि त्यो कम हो जस्तो मलाई लाग्छ। मैले कसरी पाएको छु त भन्दाखेरि एक त अभिकर्ताहरूलाई हेर्ने दृष्टिकोणमा हामी सबैले परिवर्तन ल्याउन जरुरी छ। किन भन्नुहुन्छ भने उहाँहरूले गरेको प्रोफेसन अरू सबै प्रोफेसनभन्दा राम्रो प्रोफेसन हो मेरो विचारमा। मैले जिन्दगीमा सबैभन्दा बढी मान्ने र रेस्पेक्ट गर्ने भनेको टिचर्स हो, जसले हामी सबैलाई पढाउनु भएको थियो बच्चैदेखि हालसम्म। हामी जे छौँ अपार्ट फ्रम पेरेन्ट, हामी टिचर्सको कारणले छौँ। त्यस्तै अभिकर्ताहरूलाई मैले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँहरूले धेरै कुरा पनि सहनुपर्छ। उहाँहरूले गरेको काम चाहिँ एउटा समाजमा कोही व्यक्तिलाई यदि बिमा गर्नु आवश्यक नहुँदो हो भने त देश कुनै पनि विकसित देशहरूमा पनि यो काम हुँदैन थियो होला, हैन? तर विकसित देशहरू 93-94% पेनिट्रेसनमा बसिरहेको छ, जुन चाहिँ हाम्रो देशमा अहिले हामी 10-11% मा छौँ।
त्यो अवस्था पनि काम त राम्रै गर्नुभएको हो, तर पनि त्यो लिएर जाँदाखेरि एउटा सबैभन्दा ठुलो क्वेसन चाहिँ के उठेको देख्छु मैले भन्दाखेरि तपाईँहरूले बिमा गर्न त मेरो घरै आउनुपर्छ होइन, दुःख पनि सहनुपर्छ, म 10 देखि 15 चोटिमा बल्ल तपाईँलाई चिया पनि खुवाउँछु, तर तपाईँले यति मेहनत गर्दा गर्दै पनि तपाईँले कमाएको प्रति चाहिँ मेरो दृष्टिकोण चाहिँ त्यति पोजिटिभ भइदिँदैन। हामी के भन्छौँ त भन्दाखेरि ओहो बिमा गर्ने व्यक्ति अभिकर्ता मेरो घरमा आएको त आफ्नो कमिसनको लोभले आएको भन्ने हामी नर्मल मानसिकता हुन्छ। तर मलाई भन्नुहोस् दुनियाँमा कुन यस्तो प्रोफेसन छ जुन चाहिँ फ्रीमा पाइन्छ? आज कुनै पनि यस्तो प्रोफेसन, म एज अ कर्मचारी पनि तलब लिन्छु, डक्टरले आफ्नो काम गर्दा पनि आफ्नो फी लिनुहुन्छ, इन्जिनियरले आफ्नो स्यालेरी लिनुहुन्छ होइन, पाइलटले आफ्नो लिनुहुन्छ, एनिथिङ यु नेम इट, टिचर्सले पनि आफ्नो पैसा लिनुहुन्छ भने बिचरा एकजना अभिकर्ता तपाईँको जीवनको लागि, तपाईँको जीवनमा निहित भएको आर्थिक जोखिमलाई सुरक्षित बनाइदिनको लागि, तपाईँको परिवार, तपाईँको बालबच्चा, तपाईँको वाइफ या हस्बेन्ड या मम या ड्याड जे छ तपाईँसँग आश्रित, उहाँ सबैको भविष्यको लागि, एउटा सेक्युरिटीको लागि तपाईँको घरमा दिनरात धाउनुहुन्छ। तर हामी तपाईँ के गरिदिन्छौँ त भन्दाखेरि उहाँलाई नै अलग दृष्टिकोण लिन्छौँ। म त के भन्छु भने मैले यस्तो समयको परिकल्पना गरिरहेको छु जुन बेलामा अभिकर्ता एकजना आउँदा जसलाई विदेशमा फाइनेन्सियल एडभाइजर भनिन्छ, त्यो फाइनेन्सियल एडभाइजर मेरो घरमा मेरो लागि आउनु भएको छ, लेट अस डिस्कस विथ हिम। इट इज नट नेसेसरी द्याट कोही व्यक्ति एकचोटि आउनुभयो भने तपाईँले त्यहाँ बिमा गर्नै पर्छ, हामी बिमा गरेर कहीँ कतै फँसिरहेको भाव चाहिँ हामीले ल्याउनु हुँदैन। इट इज नट लाइक द्याट, चोइस इज योर्स, तपाईँको चोइस हो, गर्न मन लाग्यो भने हामीले गर्ने हो, होइन भने नगर्ने हो। हामी जग्गा किन्ने र बेच्नेमा जति चनाखो हुन्छौँ हाम्रो यो फाइनेन्सियल सेक्युरिटीको लागि हामी त्यति चनाखो भइरहेको अवस्था मैले देखेको छैन। अर्को कुरा नि प्रमुख जस्तो यहाँले भन्नुभयो जस्तो अहिले 10-11% चाहिँ पुग्यो बिमा गर्नेहरूको प्रतिशत होइन, तर यत्रो धेरै साक्षरता भएको देशमा यति थोरै मात्र बिमाप्रति सजग हुनु, बिमा यति थोरै पर्सेन्टले मात्र गर्न खोज्नु, त यसमा चाहिँ हामी कम्पनीहरू नै सजग भएनौँ अथवा हामीले प्रचार गर्ने शैली प्रभावकारी भएन, या बिमा समितिको कमजोरी या सरकारको के कारणले चाहिँ भइरहेको छैन त चाहे जति प्रगति यो क्षेत्रमा? हेर्नुहोस्, मेरो एउटा कमजोरी भन्नुहोस् कि के भन्नुहोस्, मेरो एउटा बानी के छ भने म जहिले पनि पोजिटिभ चिज चाहिँ हेर्छु, राइट? फर्स्ट अफ अल त वी सुड त्यसो भए हामीले गेन गरेको यो कुरा वी सुड बी ग्ल्याड कि हामीले 10-11% अहिले पायौँ। र यो चाहिँ लेटर फेजमा हेर्नुहुन्छ भने पहिला त बेस बनाउनु पऱ्यो नि, फाउन्डेसन बनाउनमा टाइम लाग्छ हेर्नुहोस्, राइट? सो हाम्रो देशमा पनि फाउन्डेसन बनाउन टाइम लाग्यो। तर मानौ कि 125 वर्ष लगाएर जापानले प्राप्त गरेको 94% को पेनिट्रेसन रेट चाहिँ हामीले चाहिँ तुरुन्तै के हामीले पनि 125 वर्ष लगाउनुपर्छ भनेर जरुरी भएन, हामी त्योभन्दा अगाडि गर्नुपर्छ। सो अबको जुन ग्रोथ तपाईँले हेर्नुहुन्छ यो कमिङ 5 इयर्समा द्याट विल बी ड्रामेटिक। र अस्ति पनि जब हामी बिमा समितिको 50th एनिभर्सरी मनाइरहेको थियौँ त्यति बेला पनि हाम्रो सम्माननीय अर्थमन्त्रीज्यूले पनि बोल्नु भएको थियो कि हामी 25% कति चाँडै पुग्छौँ त, वाट इज द प्लान भन्दाखेरि त्यो चिजले हामी सम्पूर्ण कम्पनी सबैलाई झकझकाएको छ। र मलाई लाग्छ हामीले जे एउटा प्लानमा राख्यौँ होला कि यति वर्षपछि पुग्छ होला 25%, त्योभन्दा धेरै चाँडै नै हामीले 25% को मार्क बिट गर्नेवाला छौँ। त्यस्तो ग्रोथ रेट हामीले देखेका छौँ। त्यसकारण सुरुमै मैले के भने त यो त अहिलेको फेज भने एकदमै गोल्डन एरा हो, हामी सबैलाई खुसी छ। रिसेन्ट बजेटमा पनि हाम्रो चाहिँ बिमा गर्ने जुन छुटको रकम थियो ट्याक्समा त्यो अलिकति बढेको छ। हामी स्टिल वी एक्सपेक्ट कि कमिङ डेजमा त्यो अझ बढेर आउँछ, तर यो आई थिङ्क अराउन्ड डिकेड पछि यो बढेर आएको। सो वी आर भेरी मच थ्याङ्कफुल टु आवर फाइनेन्स मिनिस्टर कि उहाँले यसलाई पनि हेरिदिनु भयो। किनभने बिमालाई हामीले सिम्पली एउटा एङ्गलबाट नहेरौँ। बिमाले गर्दा एकातिर हाम्रा देशका सम्पूर्ण नागरिकलाई हामीले आर्थिक जोखिमलाई सुरक्षित बनाउने काम गरिरहेका छौँ भने अर्कोतिर देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन आजको निड हो त्यसको लागि गाउँ सहर सबैतिर छरेर रहेको सानो सानो रकमलाई चाहिँ जम्मा गरेर एउटा फन्ड पुलिङको पनि हामीले काम गरिरहेको छ। आजको दिनमा जीवन बिमाले मात्रै पनि करिब 2 खरबको तपाईँको इन्भेस्टमेन्ट दिन चाहिँ सक्षम भइसकेको अवस्था छ भने यदि हामीले यो ग्रोथ रेटलाई अलिकति इन्हान्समेन्ट गर्नको लागि सबै क्षेत्रबाट लागेर काम गर्ने हो भने कमिङ डेजमा हाम्रो देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एउटा चाहिँ ब्याकबोनको रूपमा चाहिँ बिमा क्षेत्र चाहिँ अग्रसर भएर उभिन सक्छ कि जस्तो मलाई लाग्छ। तर त्यो चाहिँ सिम्पली अर्ग्यानिक ग्रोथले मात्र भएन, त्यसको लागि हामीले त्यो ग्रोथलाई बढाउनको लागि सायद सर्टेन अरू कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। जहाँनिर अघि तपाईँले उठाउनु भएको एकदम मेजर पार्ट थियो कि हाम्रो अभिकर्ताहरूको सङ्ख्या, एकातिर हाम्रा मान्छेहरू धेरै विदेशिनु भएर चाहिँ कन्ट्रीमा भएको रेमिटेन्स एउटा पोजिटिभ पार्ट होला, तर अन्य पार्टहरू पनि हामीले हेरिरहेछौँ विच इज नट सो गुड होइन, जसले गर्दा हाम्रो चाहिँ सामाजिक परिवेश पारिवारिक परिवेशमा एउटा किसिमको चिज आएर चाहिँ हाम्रो म त सबसे इम्पोर्टेन्ट चाहिँ के भन्छु भने एक ठाउँमा बस्न नसक्ने अवस्था जुन छ वाइफ हस्बेन्ड या छोरा र बुवा
बुवा भन्ने त्यो चिजलाई पनि हामीले ल्याउनुको लागि बिमा क्षेत्रले एक किसिमले त्यसरी पनि काम गरेको छ। हामीले वर्षेनी भनौँ न अहिले पनि लास्ट इयरको डेटा हेर्ने हो भने आई थिङ्क अल कम्पनीज मिलेर करिब 50,000 मान्छेलाई हामीले यसरी अप्रत्यक्ष रूपमा चाहिँ यो सेक्टरमा राखेको छौँ। हामीले चाहिँ एज अ एजेन्ट उहाँहरूले काम गर्दै हुनुहुन्छ। सो यो क्षेत्रको पनि एउटा वेलबिइङको लागि यसमा बढी से बढी व्यक्तिलाई आबद्ध गराउनको लागि 3 करोड पपुलेसन भएको देशमा 50,000 अभिकर्ता द नम्बर इज भेरी स्मल होइन। र 50,000 अभिकर्ताले वर्षमा तपाईँको धेरै भयो भने एकजना व्यक्तिले 4 देखि 5 या 6 जनासम्मको बिमा गराउनुहुन्छ। सो एराउन्ड 300,000 न्यू बिमा। सो 3 लाख नयाँ बिमा हामीले गरेको अवस्था भनेको होल पपुलेसनको 1% पर एनमको ग्रोथ छ। पुरानो हामीसँग अलरेडी छ जुन चाहिँ 10-11% होला। यो 1%लाई 2% कसरी बढाउने भन्दाखेरि यसको लागि 50,000 अभिकर्ताबाट 1 लाख बनाउने हो कि होइन, या अभिकर्ताको चाहिँ क्यापेसिटी बिल्डअप गरेर 6 जनाबाट 12 जना पुर्याउने हो कि। तर त्यहाँनिर त हामीले काम त गरिदिनु पऱ्यो नि, किनभने उहाँ अभिकर्ताहरूले पहिले आफ्नो पैसा पाउँदाखेरि ट्याक्स तिरेर पाएको पैसा हो। द्याट्स वान अफ द बेस्ट प्रोफेसन आई क्यान एभर सी। तर अहिले पनि अवस्था के आएन त भन्दाखेरि एउटा अभिकर्तालाई म मेरो छोरालाई अभिकर्तै बनाउँछु भन्ने अवस्था अहिले पनि आएको छैन। त्यो कसले काम गरिदिने, बिचरा अभिकर्ताले मात्र काम गरेर भएन, त्यसमा हामी पनि लाग्नुपर्छ, हाम्रो देशको संयन्त्र पनि लाग्नुपर्छ। बिस्तारै अभिकर्ता होइन कि जसले बिमा गर्न चाहन्छ उनै कम्पनीसँग आउने वातावरण बनाउँदै जानु पर्यो। अब हेर्नुहोस् मैले देखेको द्याट विल ह्यापन इन फ्युचर। अब यो यति धेरै प्रविधिमा विकास भइसकेको छ संसार होइन, त्यसमा हामी आउनु त स्वाभाविक हो नि। यो हिसाबले दुईटै पाटो हेर्छु म यसमा। एउटा त के छ भने समाज हाम्रो यति बढी आफ्नो काममा इन्भल्भ भएर गइरहेको छ, दे अलवेज निड सर्भिस एट होम राइट। सो यसको दुईवटा तरिका छ। एउटा त भनेको चाहिँ किनभने यसमा कन्भिन्सिङ क्यापेसिटी पनि एकदम इम्पोर्टेन्ट पार्ट हो। मान्छे आफैले म बिमा गर्न जान्छु भन्ने मानसिकता डेभलप भइरहेको छैन अल अक्रस द कन्ट्री होइन। अहिले पनि मान्छेलाई के लाग्छ त भन्दाखेरि बिमा गर्छु भन्ने भावना विकास भएन। प्रमुख चाहिँ अर्को कुरा जस्तो बिमा गरिसकेपछि जुन समयमा उसले आफ्नो म्याच्युरिटी पछि चाहिँ प्राप्त गर्छ नि रकम फिर्ता होइन, उसले त्यो समयमा चाहिँ प्राप्त गर्दा विभिन्न झन्झटहरू खेप्नुपर्ने, योभन्दा त बरु आफूसँग पैसा छ भने ब्याङ्कमै राखे भइहाल्यो नि, चाहिएको समयमा झिक्न पनि पाइयो भन्ने खालका त्यस्ता तर्कहरू पनि गर्ने गरेको सुनिन्छ। वास्तवमा यी झन्झटहरूले गर्दा पो मानिसहरू ब्याक भइरहेछन् कि होइन। म त्यसलाई मिसकन्सेप्सन भन्छु। नर्मली के हुन्छ नि एक्सेप्सनको कारणले यस्तो चिजहरू आउने भनेको 100मा कहिलेकाहीँ 1 or 2 इन्सिडेन्ट्स त्यस्ता हुन्छन् जसले हामीले जेनरलाइज गर्ने वातावरण बन्छ। बिमाको इतिहास सानो छ, ब्याङ्कभन्दा हामी छोटो छौँ, मतलब हामी कान्छो छौँ। बिस्तारै यो चिज परिवर्तन भएर जान्छ मेरो विचारमा। रह्यो कुरा कुनै पनि बिमा कम्पनीको जन्म किन भएको हुन्छ त भन्नुहुन्छ भने द्याट इज ओन्ली वान थिङ विच इज क्वाइट इम्पोर्टेन्ट, द्याट इज टु पे द क्लेम इन माई ओपिनियन। किनभने त्यो रिस्क यदि कसैको जिन्दगीमा नहुने हो भने, हामी सबै कहिले पनि नमर्ने हो भने जीवन बिमाको त्यो हामी जुन आर्थिक जोखिमका कुराहरू गर्छौँ त्यसको कुनै औचित्य रहँदैन। सो हरेक कम्पनी या हरेक प्लेयर्सको पहिलो प्रायोरिटी भनेको कुनै पनि मान्छेले बिमा गरिसकेपछि उहाँलाई दिने सर्भिसमा कुनै किसिमको कन्जुसियाइ हुनु हुँदैन। त्यसमा हामी एक स्टेप फर्दर अगाडि बढेर सर्भिस दिने गर्नुपर्छ। हो तपाईँको कुनै पनि प्रोफेसनमा कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरि एउटा दुईवटा अपवादले गर्दाखेरि, एउटा दुईवटा बदमासीले गर्दाखेरि हामी जेनरलाइज गरिदिन्छौँ र हामी शङ्काको दृष्टिकोणले हेर्ने वातावरण क्रिएट भएको हुन्छ। तर म चाहिँ के मान्यता राख्छु भन्दाखेरि 1000वटा चाहिँ त्यस्तो क्लाइन्टमा एउटा फ्रड भएको हुन सक्ने सम्भावना हुन्छ। तर एउटा फ्रडले मैले 979 जनालाई दुःख दिन चाहिँ मिल्दैन। अहिले आफ्नो रकम फिर्ता पाउनका लागि एउटा व्यक्तिले कति समय खर्चिनुपर्छ त? खर्चिनु पर्दैन मेरो विचारमा। म्याच्युरिटीको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ सेम डे म्याच्युरिटी पाउनुपर्छ। जुन दिनमा तपाईँको म्याच्युरिटी ड्यू हुन्छ त्यो दिन पैसा पाइसकेका हुनुपर्छ। तर अन एन एभरेज नेप्लिज कन्टेक्स्टमा हेर्दाखेरि मैले 2 to 3 डेज चाहिँ लागिरहेको जस्तो लाग्छ मलाई, बिकज अफ द ब्रान्चेस एन्ड अल दोज थिङ्स। तर हामीहरूले के कोसिस गरिरहेको छौँ र मलाई लाग्छ मेरा अरू अन्य साथीहरू, अन्य कम्पनीका साथीहरू पनि यसमा धेरै चनाखोर हुन्छ र उहाँहरूले सकेसम्म क्लाइन्टलाई पहिले खबर गर्ने र ड्यू डेटमा उहाँ आउँदाखेरि सम्मानका साथ हात जोडेर उहाँको पैसा दिनुपर्छ, बिकज दे आर द पर्सन्स। बिमित नहुने हो भने यहाँ कति लाख व्यक्तिले चाहिँ आफ्नो रोजगारी पाइँदैन। सो द्याट्स वाइ हामीले त्यो कुरालाई सधैँ याद गर्नुपर्छ। बिमित हाम्रो सबैजनाको लागि गड हो। जसरी अरू प्रोफेसनमा अरू बिजनेसमा कस्टमर इज गड भने जस्तै हाम्रो लागि कस्टमर इज किङ, अनि त्यो चाहिँ हाम्रो बिमितहरू हुनुहुन्छ। नेपालको कन्टेक्स्टमा 11%को हामीले कुरा गर्दैछौँ। त्यो भन्नुको मतलब चाहिँ 33-34 लाख जुन व्यक्तिहरूले बिमा चाहिँ इट्स गुड या कुनै कसरी यसमा आबद्ध हुनुभयो उहाँहरूलाई साँच्चै नै तपाईँले गर्नुभएको काम चाहिँ धेरै राम्रो काम गर्नुभएको र उहाँ चाहिँ त्यसलाई मल्टिप्लाई गर्ने, उहाँ फर्दर फेरि बिमा गर्ने, उहाँको परिवारका अन्य व्यक्तिहरूले पनि बिमा गर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। बिकज देशको चाहिँ सिटिजन बिमित बन्नु, बिमामा जानु, त्यो जोखिमबाट चाहिँ आफूलाई कभर गर्नु भनेको देशलाई नै त्यो जोखिमबाट कभर गर्नु हो जस्तो मलाई लाग्छ। बिमा क्षेत्रलाई जति विकास गर्न सकियो अथवा जति जनता सामु पुर्याउन सकियो त्यो एउटा इन्डिकेट पनि हो आर्थिक क्षेत्रको भन्ने पनि गरिन्छ। अब यहाँहरूले हुन त अब नेपाल लाइफ इन्सुरेन्स देशको 1 नम्बर बिमा कम्पनीमै गनिन्छ होइन, जसरी चाहिँ जनताहरूलाई सेवा प्रदान गरिरहनु भएको छ।
त्यसमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? इम्प्रुभमेन्ट भने कन्टिन्युस प्रोसेस हो मेरो विचारमा. आई डोन्ट से द्याट वी अल आर पर्फेक्ट. हामीले एभ्री डे चाहिँ इम्प्रुभ गर्नुपर्छ. हाम्रो मोटो एउटा छ, द्याट्स भेरी इम्पोर्टेन्ट, द्याट कस्टमर हामी कस्टमर सेन्ट्रिक छौँ भनेको कस्टमरलाई के चिज हामीले दिनुपर्ने हो त्यसलाई प्रायोरिटाइज गर्ने, त्यसको लागि काम गर्ने. भनेपछि अहिले हाम्रो देशमा इन्डाउमेन्ट बिमा बढी बिक्री भइरहेको छ, जसलाई सेभिङ्स प्लान पनि भनिन्छ, जहाँनिर एउटा चाहिँ प्रोटेक्सनको पनि भावना छ, अर्कोतिर तपाईँको पैसा सानो सानो रकम सेभ गरेर एउटा रिटर्न दिने पनि कुरा छ. भनेपछि यो प्लानमा बिमितलाई दिने रिटर्न धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने उसले पेमेन्ट गर्ने पैसा वार्षिक पैसा एउटै मात्र हुन्छ. त्यस कारण हामीले सकेसम्म सबैभन्दा बढी रिटर्न हाम्रो बिमितलाई दिन सक्नु पऱ्यो. सो रिटर्न इज नम्बर 1 एन्ड नम्बर 2 इज सर्भिस. भनेको सर्भिस मात्र दिन्छु रिटर्न दिन्न भन्न पनि मिलेन, रिटर्न मात्र दिन्छु सर्भिस दिन्न भन्न पनि मिलेन. यो दुईटै कुरामा लागेर हामीले कस्टमरलाई त्यो लेभलको सेवा हामीले दियौँ भने डेफिनेटली हामी वान अफ द बेस्ट हुन सक्छौँ. नम्बर्समा म विश्वास गर्दिनँ. हामी जहिले पनि के भन्दा वी आर सर्भर्स, हामी सर्भिस गर्न बसेको हो, सर्भिस इन्डस्ट्री हो होइन. एभ्री डे सर्भिस इन्डस्ट्रीमा हामीले इम्प्रुभमेन्ट देख्नुपर्छ, खोज्नुपर्छ. जसरी हामीले टुरिज्म सेक्टरमा होटेल्स इन्डस्ट्रीलाई एउटा इक्जाम्पलको रूपमा लिन्छौँ. कुनै रेस्टुरेन्टमा तपाईँ जानुभयो र त्यहाँनिर हामीलाई सर्भ गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँले हामीलाई अलिकति आँखा तरेर हेर्नु भएपछि तपाईँ के चाहनुहुन्छ भने अर्कोचोटि सकेसम्म त्यो दुःख मैले भोग्न नपरोस्, राइट. मैले धेरै चाहिँ यस्तो रिभ्युजहरू देखिरहेको छु अहिले. किनभने अब ओपन जमाना भइसक्यो, कोही व्यक्ति जान्छ उसलाई चित्त बुझेन भने इमिडिएट रिभ्यू राख्छ. त्यो बेलामा हामी सबैले के हेर्नु पऱ्यो, सिक्ने कहाँबाट त होटल इन्डस्ट्रीबाट, ताकि त्यो अवस्था हामीले हाम्रो इन्डस्ट्रीमा लिएर आउन सकौँ. बिमित एउटा त्यहाँनिर आउँदाखेरि चाहिँ त्यत्रो दुःख गरेर आफ्नो पैसातिर आएको अवस्था हुन्छ भने त्यो चिजलाई उहाँलाई भान कस्तो हुनु पऱ्यो भन्दाखेरि बिमा गरेर मैले धेरै राम्रो काम गरेको छु, यो गरेर मैले चाहिँ दुःख पाएँ, म फसेँ भन्ने भावना हामी मध्ये कसैले पनि त्यो गराउने वातावरण बनाउँछौँ, चाहे अभिकर्ता, चाहे कम्पनीका प्रबन्धक या म सिइओ या कोही पनि व्यक्ति पनि हामी पापी हो, हामीले गरेको काम ठिक भएन, हामीले आफ्नो प्रोफेसन राम्रोसँग गर्न सक्दैनौँ, जसबाट हामीले दाल भात खाइरहेछौँ. द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट. एनी कन्ट्री डेभलप हुनको लागि उसले आफ्नो यस्ता सर्भिसेसहरूमा ध्यान दियो भने डेफिनेटली त्यो कन्ट्री ग्रो गर्छ भने हामी हाम्रो सेक्टरलाई ग्रो गर्नको लागि त्यसलाई फर्स्ट एन्ड फरमोस्ट राख्नु पऱ्यो. यो बाहेक हामीले के विचार गरिरहेको छौँ भने देशका हरेक कुनामा हामी पुग्नुपर्छ, सर्भिस एट द डोर स्टेप भन्ने भावना लिएर आउनुपर्छ. हामी अहिले अब भनौँ न आफ्टर संहिता हामी 77 जिल्लाको चाहिँ कुरा गर्छौँ भने अराउन्ड 474 डिस्ट्रिक्ट्समा हामी पुगिसकेका छौँ. इन दिस इयर डेफिनेटली वी आर गोइङ टु बी इन अल द डिस्ट्रिक्ट्स. त्यति मात्र नभएर अब चाहिँ अवस्था कस्तो आयो भने हाम्रो देशको पपुलेसनलाई हामीले बाइफर्केसन गर्दाखेरि वाट आइएम सिइङ इज मेबी 30% बाहिर छौँ हामी, अराउन्ड 60 लाख 70 लाख अब्रोडकै कुरा छ, 60 लाख 70 लाख मेबी इन्डियाकै कुरा होला. त्यसपछि तपाईँको चाहिँ 50% अराउन्ड हाम्रो कन्ट्रीमा छ. र कमिङ डेज किन पनि एउटा एकदमै राम्रो मैले देखाएको छु भन्दा 25 इयर्सको पपुलेसन नेपालमा 50% छ, विच इज भेरी इन्करेजिङ पपुलेसन. त्यसकारण मैले अघि भने पनि थिएँ तपाईँले कि गोल्डन एरा स्टार्ट भइसक्यो र त्यो एजमा जुन मान्छे कभर भएर अब जब पाउने एज या बिहा गर्ने एज त्यो एजमा जाँदै हुनुहुन्छ यो बिजनेस बुम गर्छ भन्ने मैले भनेको थिएँ. अनि त्यो हेर्दाखेरि पनि हामीले कस्तो खालको प्रोडक्ट्सहरू इम्पोर्टेन्ट भए त आजको दिनमा. हामीले हाम्रो देशमा मात्र भएका चाहिँ जनता मात्र होइन कि अब हामीले कस्तो बेला भने हाम्रो मेजर पपुलेसन बाहिर हुनु भएको हुनाले हामी सबै मिलेर त्यहाँ पनि सर्भिस दिन सक्ने अवस्था क्रिएट गर्नु पऱ्यो. वैदेशिक रोजगार वान अफ द भेरी इम्पोर्टेन्ट सेक्टर छ, किनभने हाम्रा देशका मेजर म्यान पावर भनौँ न या ह्यान्ड पावर चाहिँ बाहिर छौँ हाम्रो. सो उहाँहरूको लाइफ चाहिँ अझ बढी इम्पोर्टेन्ट भयो बिकज दे आर द एसेट अफ द कन्ट्री, राइट. सो यदि उहाँहरूलाई पनि त्यो लेभलमा सिक्योर गर्ने हो भने हामी त्यहाँ पनि जानुपर्छ. त्यो सुहाउँदो भनेको अहिलेको वैदेशिक रोजगार बिमा भनेको एउटा हामीले के भन्छौँ म्यान्डेटरी बिमा हो भनेर भन्छौँ, किनभने त्यो गरेरै जानुपर्छ भन्ने भावनाले भएको. उहाँहरूले डिस्क्रेसनरी रूपमा लिनुपर्ने बिमाहरूको प्रोडक्टमा हामीले प्लान गर्नुपर्ने अवस्था छ. हजुर, अहिलेको हाम्रो लाइफ इन्सुरेन्स कम्पनी नेपालमा 18वटा पुगे होइन, यो कतिको पर्याप्तता छ यो जनसङ्ख्यालाई? हेर्नुहोस् अहिलेको अवस्था हेर्दाखेरि बाँकी पपुलेसन टु बी इन्स्योर्ड हेर्दाखेरि चाहिँ इभन यहाँहरूको क्षेत्रमा त प्रतिस्पर्धा त बढ्यो होइन, तर अहिले जनताको लागि नेपालको लगभग 2.5 करोड 3 करोड जनताको लागि चाहिँ कतिको पर्याप्तता छ त? म चाहिँ एउटा के भन्छु भने प्रतिस्पर्धा इज अलवेज गुड. यसले चाहिँ तपाईँको दुईवटा चिजसँग मान्छे डराइरहेको अवस्था मैले देखाएको हुन्छु, एउटा स्कार्सिटीसँग एउटा प्रतिस्पर्धासँग. तर यो दुईटै चिज चाहिँ तपाईँको इन्भेन्सनको मदर हो भन्छु म जहिले पनि, जहाँ पनि होइन. जहाँसुकै हामी इक्जाम्पल्स हेरौँ, तेल सिद्धिन लाग्यो भने पानीबाट गाडी चलाउने भन्ने कुरा आउँछ भने त्यही हिसाबले प्रतिस्पर्धाले
प्रोडक्ट्स पनि नयाँ ल्याउनेवाला छन्, सर्भिसमा पनि तपाईँको कम्पिटिसन हुनेवाला छ। यी सम्पूर्ण चिजले गर्छ। नम्बर्स इट डजन्ट म्याटर बिकज अल्टिमेटली फिटेस्ट, सर्भाइभल अफ द फिटेस्ट हुने हो, जसले सबैभन्दा राम्रो काम गर्ने हो उहाँ नै त्यहाँ बस्ने हो। किनभने चोइस त कस्टमरको हो नि, मैले जबरजस्ती गरेर कसैलाई गराउन सक्दिनँ नि। तपाईँ मिस सेलिङ गरेर या कसैलाई रङ प्रोमिसेस गरेर वान टाइम सेल गर्न सक्नुहुन्छ। वान टाइम सेल बिजनेसमा कहिले पनि काम लाग्दैन बिकज वी आर टकिङ अबाउट पर्पेचुअल सक्सेसन। एउटा सिइओ चेन्ज हुनसक्छ होला, कम्पनीको ओनर चेन्ज हुनसक्छ होला, तर कम्पनी त फर एभर हुन्छ नि त। मैले एउटा किताब पढेको थिएँ, गुड टु ग्रेट भनेको गुड कम्पनीज दुनियाँमा धेरै छन् रे कि, तर ग्रेट कम्पनी बन्नको लागि तपाईँले यु हेभ टु वर्क डिफ्रेन्टली भनेर भन्छ। सो वी अल्सो ट्राई टु मेक आवर कम्पनी फ्रम गुड टु ग्रेट, वी सुड कन्भर्ट। सो त्यसरी काम गर्नको लागि मलाई के लाग्छ भने कम्पिटिसन र यो स्कार्सिटी र यसले गर्दा बजार हामीले क्रिएट गर्ने हो। लास्ट इयरको डेटा हामीले हेर्ने हो भने द ग्रोथ रेट इज भेरी गुड, इट इज ट्रिमेन्डस। नयाँ कम्पनीहरूले पनि धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ र हाम्रो पनि त्यसबाट चाहिँ एउटा सिक ल्याएछौँ। हामीले पनि नयाँबाट पनि सिक्दैछौँ, पुरानोबाट पनि सिक्दैछौँ, इन्टरनेसनल मार्केटबाट पनि सिक्दैछौँ, तपाईँ हामी सबैबाट सिक्दैछौँ, मिडियाबाट सिक्दैछौँ होइन। र त्यो सिकेर हाम्रो कम्पनीले पनि अराउन्ड 68% ग्रोथ गर्न सफल भएको छ, विच इज क्वाइट नाइस, विच इज बेटर देन लास्ट इयर। धेरै राम्रोसँग चाहिँ हामीले गरेछौँ। त्यसले सबैले के देखायो त, इट्स अ विन विन सिचुएसन, गुड फर एभ्रिबडी। एउटै मोटो राखौँ, नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहिँ राम्रोसँग उचित प्रोडक्ट ल्याएर बिमा सेवा दिन सकौँ, हामी सबै मिलेर काम गरौँ। र अर्को चाहिँ म के पनि भन्छु त भन्दा, प्रोडक्ट सुड नट बी कपिड। हाम्रो देशको लागि चाहिने चिज हाम्रै देशमा हुनुपर्छ। भौगोलिक अवस्थाले पनि हामी डिफरेन्ट छौँ, हामीसँग हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। त्यस कारण कुनै तराई नै मात्र भएको देशबाट ल्याएको प्रोडक्ट पनि काम लाग्नेवाला छैन, पहाडै मात्र भएको देशबाट पनि काम लाग्ने छैन। यो मैले एउटा जोग्राफिकल इक्जाम्पल दिएँ। मैले खास एक्चुअली यो भन्न खोजेको चाहिँ मान्छे हेरेर हो, नेपालीको लागि नेपालीपन भएको प्रोडक्ट हामीले ल्याउनुपर्छ। हाम्रो देशमा आजको लागि निड के छन् त, मेबी हेल्थ हुनसक्छ, मेबी माइक्रो हुनसक्छ, मेबी फिमेल हुनसक्छ, मेबी कुनै अर्को सेगमेन्टेसन हुनसक्छ। त्यस्ता किसिमका प्रोडक्टहरू ल्याउँ जुन प्रोडक्टले आजको दिनमा मान्छेले खोजेको जस्तो चाहिँ तपाईँको सर्भिसै छैन। मानव रिस्क छ मेरो लाइफमा कुनै एउटा, तर बिमा कम्पनीमा जाँदाखेरि यो रिस्क त कभर हुँदैन भन्ने अवस्था छ भने त्यो रिस्ककै प्रोडक्ट ल्याउनु पऱ्यो। बिकज बिमा रिस्क भएर बिमा हुन्छ, रिस्क नभए पनि बिमा हुँदैन। सो देयर सुड नट बी एनी एक्सक्लुजन, द्याट इज माई पर्सेप्सन। म बिमा धेरै जान्दिनँ, त्यस कारण भनेको मेरो एउटै मोटो छ, हरेक रिस्कको हामी प्रोडक्ट लिएर आउँ र त्यो चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सर्भ गर्ने वातावरण हामी क्रिएट गरौँ। आई एम लुकिङ फरवर्ड टु द्याट। हजुर, यहाँले नेतृत्व गर्नुभएको नेपाल लाइफ इन्सुरेन्सको आगामी दिनमा यो चाहिँ रणनीति छ मेरो यो कम्पनीलाई अझ माथि लानका लागि भने फ्याक्ट रूपमा के छन् योजनाहरू? अब एउटा चाहिँ कस्तो हो भने, अब हामी नेपाल चाहिँ वर्ल्डमा पहिला सगरमाथा, बुद्ध, सीता होइन, अरनिको यसरी चाहिँ हामी चिनिरहेको अवस्था थियो भने अबको बेला कस्तो हो भने यो चाहिँ इकोनोमिक वर्ल्ड हो मेरो विचारमा अहिले। अब हामीले पनि त्यो हिसाबले आफ्नो देशलाई चिनाउने वातावरण क्रिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजको 5 वर्ष अगाडि म एउटा ठाउँमा सेमिनारमा बस्दाखेरि त्यहाँनिर ग्रोथ रेटमा साउथ एसियामा बङ्गलादेशको ग्रोथ रेटको कुरा गरिरहेको थियो। त्यो ग्रोथ रेट हेर्दाखेरि त्योभन्दा बेटर ग्रोथ रेट नेपालको थियो। अनि मैले उहाँहरूलाई क्वेसन गरेँ कि वी हेभ अ बेटर ग्रोथ रेट देन वाट यु हेभ प्रेजेन्टेड भन्दा उहाँले के भन्नु भने, आइ एम भेरी सरी टु से द्याट बट वी डोन्ट हेभ डेटा अफ नेपाल भनेर भन्नुभयो। त्यो होइन, अब हामीलाई त्यो लेभलमा अगाडि बढाउनुपर्छ। वी आर वर्किङ फर द्याट। हाम्रो कन्ट्रीमा हामीले गर्नुपर्ने काम त छँदैछ। बिमामा नेपाल एउटा अब्बल इक्जाम्पल सेट हुनसक्छ। किन जहिले पनि नेपालमा अप्लाई हुने मोडालिटीहरू अलवेज इम्पोर्टेन्ट किन हुने? माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि वी अलवेज टक अबाउट मेबी बङ्गलादेश अर समवेयर एल्स। सो बिमालाई हाम्रो देशमा भएको पोटेन्सियालिटीको आधारमा, हाम्रो देशमा भएको भौगोलिक अवस्थाको आधारमा जीवन बिमा मात्र नभएर निर्जीवन बिमाको पक्षमा समेत हामी सबै मिलेर यस्तो इक्जाम्पल सेट गरौँ र त्यसले गर्दा चाहिँ कन्ट्रीको नामै बाहिर पनि जाओस् र यहाँ भएको सर्भिस दिनको लागि हामी प्रोडक्ट्सदेखि लिएर सर्भिसेसदेखि लिएर कुराहरूमा चाहिँ ध्यान दिउँ। हाम्रा जुन सेलर फोर्स, जुन सेलिङ फोर्स छ यसमा जुन हामी अभिकर्ता या फाइनेन्सियल एडभाइजर भन्छौँ उहाँहरूलाई एकदमै कम्पिटेन्ट बनाऊँ। उहाँहरूलाई चाहिँ यहाँ यो चाहिँ तपाईँहरूको सुरक्षित पेसा हो, तपाईँहरू आउनुहोस्, यसमा चाहिँ हामी हातोमाले गरौँ र एउटा राम्रो काम गर्नमा चाहिँ अगाडि सरौँ। देशको विकासमा तपाईँ हामी सबै मिलेर कन्ट्रिब्युट गरौँ। आजको 2 खरबलाई धेरै चाँडै 10 खरब बनाउने प्रयास गरौँ र कन्ट्रीमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने भविष्यमा हाम्रो कन्ट्री कुनै अरू कन्ट्रीभन्दा पछाडि सर्नेवाला छैन जस्तो मलाई लाग्छ। हामी धेरै अगाडि बढ्छौँ। एटलिस्ट साउथ एसियामा टार्गेट बनाएर हिँडौँ। इट इज पोसिबल। हाम्रोमा हेर्दाखेरि हाइड्रो पावरका बढी कुरा आउँछन्। मेरो नजरमा टुरिज्म इज नम्बर 1 थिङ र त्यसमा हामी पोख्त हुन सक्छौँ। लेट्स ट्राई फर इट। आफ्नो क्षेत्रबाट काम गर्ने हो। हामी बिमा क्षेत्रमा चाहिँ हाम्रो क्षेत्रबाट हामी काम गर्छौँ। त्यो चिजलाई आगामी दिनमा अझ राम्रो बनाउने प्रयास गर्छौँ। द्याट इज माई हजुर सर। अर्को कुरा, अब असोज 9 र 10 गते अन्तर्राष्ट्रिय बिमा सम्मेलन नेपालमा हुँदैछ हैन? हजुर। यो सम्मेलनबाट हामी जस्तो विकासशील मुलुकहरूले प्राप्त गर्न सक्ने फाइदाहरू के हुन्छन्?
अब जहिले पनि के हुन्छ भने कुनै पनि सेमिनारमा धेरै कुरा आदान प्रदान हुन्छ भने एक्सपिरियन्स सेयरिङ हुन्छ, नलेज सेयरिङ हुन्छ। यो AIRDCको मा चाहिँ एउटा कस्तो एउटा युनिकनेस के छ भने यसमा रेगुलेटर्स र प्लेयर्स आर अन वान प्लेटफर्म, हामी एकै ठाउँमा हुन्छौँ र त्यो बेलामा चाहिँ विभिन्न चाहिँ 29 कन्ट्रिज 29 कन्ट्रिज छन् यसमा। र यी सबै कन्ट्रीहरूको आफ्नो आफ्नो एक्सपिरियन्स सेयरिङ हुन्छ। यस्तो प्रोग्राममा म एउटा प्रोग्राममा जाने मैले पनि अवसर पाएको थिएँ, त्यहाँ मैले हेरेँ, त्यो कन्ट्रीको बारेमा पनि थाहा भयो र त्यहाँ अरू डिफ्रेन्ट कन्ट्रीको बारेमा पनि थाहा भयो। सो त्यसरी हेर्दाखेरि हामी एउटा चाहिँ एकदम रिस्क प्रोन डाइभर्सिटीमा बसेको कन्ट्री हौँ हामी कहाँ अर्थक्वेकदेखि लिएर फ्लडको पनि धेरै सम्भावना भइरहेको ठाउँमा छौँ हामी। सो हामी कहाँ त्यस्ता किसिमका प्रोडक्टहरूको आवश्यकता, हामी कहाँ त्यसलाई चाहिँ कसरी चाहिँ अब क्लाइमेट चेन्जको यस्तो ठुलो बिग चाहिँ भयावह अवस्था भएको हामीले देखिरहेको छ, कमिङ डेजमा पनि यसले ठुलो च्यालेन्ज ल्याएको छ। त्यो सबै चिजलाई हेर्दाखेरि एउटा देशले अर्को देशसँग सेयर गर्छ र त्यसले गर्दा हाम्रो देशलाई पनि डेफिनेटली बढी फाइदा हुन्छ। हामीले नयाँ प्रोडक्टहरू डेभलप गर्न सक्छौँ, उहाँहरूको एक्सपिरियन्सबाट सिक्न सक्छौँ, उहाँहरूले पनि हाम्रो एक्सपिरियन्सबाट सिक्न सक्नुहुन्छ र ओभरअल इन्टरनेसनल स्ट्यान्डर्डमा वर्ल्ड लेभलमा पनि यसले केही नयाँ कुराहरू दिन्छ जस्तो मलाई लाग्छ। हामी धेरै उत्साहित छौँ र नेपालले पनि कुनै चिज होस्ट गर्न पाउनु भने चाहिँ एउटा गर्वको कुरा हो र यो वर्ष हामी नेपालीहरूको लागि धेरै नै गर्वको कुरा हो। रिसेन्टली नै हामीले बिमस्टेकको पनि देखेका छौँ, त्यसले पनि हामीलाई धेरै ठुलो माइलेज दिएको छ। अब यो बिमाको कुरा आएको छ, यसले पनि माइलेज दिनेवाला छ। कमिङ डेजमा ब्याङ्किङका सेमिनारहरू होलान्, टुरिज्मका सेमिनारहरू होलान् भने यी सबै चिजले डेफिनेटली भ्यालु एडिसन गर्छ र मलाई लाग्छ, म एकदमै विश्वास लागेको छ हामी बढी से बढी सङ्ख्यामा डिफ्रेन्ट कम्पनीजबाट चाहिँ यसमा हामी सहभागी पनि भइरहेको छौँ र बाहिरबाट जो पाहुनाहरू आउनुहुन्छ उहाँहरूको लागि पनि नेपालमा पनि बिमाको एउटा राम्रै अवस्था छ है भन्ने कुरा हामी देखाउन पनि सफल हुन्छौँ र वर्ल्ड लेभलमा हामीलाई चिनाउन सफल हुन्छौँ जस्तो मलाई लाग्छ। हजुर, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हाम्रो दर्शकको लागि सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच र मलाई बोलाउनु भयो। यो कार्यक्रम राम्रो होस् र यसबाट दर्शकहरूमाझ मैले आफूले जानेको सानोतिनो कुराहरू सेयर गर्न पाएँ र आगामी दिनमा हामी यो बिमा क्षेत्रमा अझ राम्रो काम गर्न पाउँछौँ भन्ने विश्वासका साथ म पनि बिदा हुन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क्स अ लट। दर्शकवृन्द, आजको कुराकानी यहीँ सकिन्छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।